Hola, Kasbile, Kapulo, Kami, Assalamualaikum warahmatullahi wabarakatuh. Guys, आज चाहिँ सबैजना सन्चै होला पहिला है फर्स्ट अफ अल होप यु अल आर फाइन एन्ड आज चाहिँ हामी धेरै लोकप्रिय मोस्ट ट्यालेन्टेड है यहाँ शिव छेत्री उहाँको नाम छ है उहाँको इन्टरभ्यू लिनेछ एन्ड के हुनेछ तपाईँहरूलाई ब्लगको थ्रुबाट अपडेट गर्नेछ है उहाँको के हो त्यसको परिचय दिनुपर्दाखेरि चाहिँ इज एन आर्टिस्ट है अन्त उहाँले चाहिँ धेरै टाइपको ड्रइङ्सहरू गर्नुहुन्छ पोर्ट्रेट डिजिटल आर्ट गर्नुहुन्छ है सो उहाँसँग केही हामी छिटो मिठो गफसफ गर्नेछौँ है हन्टिङ लोकल ट्यालेन्टको एपिसोड 3 मा सो गाइस वेलकम टु आवर च्यानल अमित मान्छे है अन्त तपाईँहरूलाई के हुनेछ अपडेट गर्नेछौँ है गाइस नमस्कार स्वागत छ हाम्रो हन्टिङ लोकल ट्यालेन्ट छिटो मिठो गफसप सेसन एपिसोड 3 मा आज मसँग धेरै नै यङ ट्यालेन्टेड अनि सेल्फ मेड चित्रकार हुनुहुन्छ मिस्टर शिव छेत्री उहाँ रिनाउन्ड आर्टिस्ट सँगसँगै पनि टासिनामगिल एकाडेमीमा म्याथमेटिक्स टिचर पनि हुनुहुन्छ उहाँको धेरै नै नेसनल लेभलको आर्ट वर्कसप अनि एक्जिबिसनहरूमा पनि हाम्रो स्टेट सिक्किमलाई रिप्रेजेन्ट गर्नुभएको छ र उहाँको चित्रकारहरू नट ओन्ली इन इन्डिया युएसएमा पनि रिकग्नाइज भएको सुनेका छौँ हामीले र म तपाईहरूको धेरै समय नलिई उहाँलाई इन्ट्रोड्युस गर्न चाहन्छु वेलकम टु आवर सो मिस्टर शिव छेत्री तपाईको है यति बेसी धेरै अचिभमेन्ट्स देखेर म पर्सनली पनि पुरा प्राउड फिल गरेँ है र तपाईको यो जर्नी कसरी स्टार्ट भयो विथ आर्ट हाउ डिड यु गेट इन्टु दिस फिल्ड जर्नी अब त्यति साह्रो त सजिलो त थिएन है अब अहिले पनि अब स्ट्रगल गर्दैछु स्टिल र पनि अब मेन कुरा चाहिँ के हो हरेस चाहिँ अब नखाने अब सानोमा अब आफै सिक्छु अब स्टिल आइएम सेल्फ टट हो भने नट एन लाइक डिग्री होल्डर इन आर्ट बट स्टिल एभ्री डे इज अ लर्निङ फेज फर मी सो सिचुएसनले धेरै कुरा सिकाउँदो रहेछ र त्यसरी नै अब सानोदेखि अलिअलि नक्सा कोर्ने कामहरू गर्दै गर्दै पछि गएर अलिकति प्रोफेसनली अलि गर्दै गर्दैछु भनौँ न हजुर सो है मैले तपाईँ मेम्बर हुनुहुँदो रहेछ है ओबिया आर्ट सर्कलको त्यो पनि हाम्रो दर्शक बहनहरूलाई अलिकति भनिदिनुहोस् न वाट इट इज अल अबाउट ओबिया आर्ट सर्कल इज एन लाइक एनजिओ यो चाहिँ के हुन्छ भन्दा इट्स अ प्लेटफर्म वेयर एभ्री आर्टिस्ट कम टुगेदर अल्दो वी हेभ अराउन्ड 40 to 50 आर्टिस्ट हियर बट अब थरोली मिट चाहिँ सबैजना हुँदैन तर इट्स लाइक मोर ओभर what we do is like we come across every situations where we come together to help the needy people भनौँ न बेसिकली हेर्दाखेरि अब पहिला अब भएको कुरा भन्दाखेरि चाहिँ नेपालको अर्थक्वेक हुँदाखेरि वी ह्याड लाइक एक्जिबिसन त्यहाँबाट वी हेभ कन्ट्रिब्युटेड अ स्मल अमाउन्ट फ्रम आवर अर्गनाइजेसन त्यस्तोहरू अलिअलि गर्दै त्यहाँदेखि वी डु वाल पेन्टिङ्स सोसियली विदाउट एनी चार्जेस त्यसरी हामी गर्छौँ अन्त हामी लाइक वी होल्ड एक्जिबिसन अन्त ओबिआरले के गर्छ भन्दाखेरि चाहिँ यहाँको आर्टिस्टहरूलाई चाहिँ बाहिर अरू जग्गामा गएर पनि आफ्नो एक्सप्लोर गर्ने मौका दिने गर्छ तर के हुन्छ भन्दा चाहिँ पालै पिलो लाइक यो इयर म गयो भने नेक्स्ट इयर कोही अरू जान्छ त्यसरी सबैले पालै पिलो मौका पाउँछ र आफ्नो आर्टवर्कलाई अरू जग्गामा गएर डिस्प्ले गरेर चाहिँ अन्त राम्रो अझै धेरै कुरा सिकेर आउनु किनकि वर्कसप हुँदाखेरि चाहिँ के हुन्छ भने वी डु नट जस्ट लाइक एक्जिबिट वर्क बट वी लर्न फ्रम द्याट त्यो वर्कसप हुनुको कारणै त्यही हो र वर्कसप धेरै मात्रामा चाहिँ ओबियाको थ्रुबाट भइबस्छ हामीले हेरेर गर्छौँ हजुर हजुर र है सङ्घर्ष त धेरै नै गर्नु पर्यो होला तपाईँले है सो तपाईँको हार्डसिप्स र स्ट्रगल्सको बारेमा पनि भन्नुहोस् न अलिकति हजुर अब सङ्घर्ष त अब के भन्नु अहिले पनि अब सङ्घर्ष नै गर्दैछु भनौँ न अब दिनदिनै अब हामी मानिस मात्रै होइन अब धेरै जति पनि संसारमा है आएको छौँ सबैले पनि अब जिन्दगीमा केही न केही सङ्घर्ष गरिराख्नु परेको छ हरेक पल नै होइन र म पनि गरिरहेको छु त्यही पलसँगै तर के हो भन्दाखेरि चाहिँ सङ्घर्ष अब मान्छेको लागि धेरै किसिमले आउँदो रहेछ कि कसैको लागि धेरै भएर आउँछ कसैको लागि कम्ती भएर आउँछ मलाई चाहिँ सायद अब मलाई अब मेरो लागि मात्रै भनेको मलाई चाहिँ सायद अब सानो उमेरमा अब सङ्घर्ष अब अहिले सिटी लाइफमा बसेर पनि सङ्घर्ष अब धेरै गर्नु पर्यो र अब कतिवटा कुरामा भन्नु पनि अब अप्ठ्यारो लाग्ने गर्नु अप्ठ्यारो पेन्टिङ गर्नु नसक्ने अब किनभने अब मेरो पेरेन्ट अब त्यस्तो वेल बिल्डअप हुनुहुन्न थियो अहिले पनि छैनौँ किनभने अब स्टिल स्ट्रगल गर्दैछौँ होइन तर पहिला हेरिकन अहिले सिचुएसन धेरै बनेर गएको छ र आइ एम भेरी थ्याङ्कफुल फर द्याट होइन बट त्यो टाइममा अब आर्ट गर्दाखेरि अब मलाई साह्रो पऱ्यो किनभने गाइडेन्स थिएन अहिले पो नानीहरूले दे गेट एक्स्ट्रा क्लासेस फर आर्ट म्युजिक होइन डान्सको लागि क्लासेस पाउँछ त त्यो टाइममा थियो होला तर मैले त्यो कुरा पाइनँ भनौँ न
किनभने मैले त्यो चाहेर पनि अब माग्नु पनि सकिनँ बिकज बाबा आमाले अब गरिराख्नु भएको छ अब मलाई पढाइराख्नु भएको थियो तर अब पढाइराख्दा राख्दै म कसरी त्यो डिमान्ड गर्नु कि म आर्ट क्लास जाने भनेर होइन त्यसको लागि कतिपल्ट सोच्नु पर्थ्यो होला बट स्टिल त्यो नगर्नु नै मेरो लागि प्लस पोइन्ट भयो किनकि मैले आफै गर्नु सिकेँ र के भन्दा चाहिँ यो आर्ट भन्ने कुरा है जुनै पनि होस् म्युजिक डान्स जे पनि होस् यो कुरामा चाहिँ फोर्सफुली कहिले पनि हुँदैन क्या र मेरो सिचुएसन त्यही भयो मलाई फोर्सफुली कहिले गरिएन बरु मैले आफै सिकेँ र त्यसरी गर्दै गर्दै त्यहाँदेखि भएको कुराहरूसँग एक्जिस्ट हुँदै सिचुएसनसँग ओभरकम गर्दै गर्दै त्यहाँदेखि क्लास 10 पुग्यो त्यहाँदेखि क्लास 10 पुगिसक्दासम्म मैले आर्ट भन्ने अब लाइक कम्पिटिसन मैले कहिल्यै पार्ट लिनु पाइनँ मतलब किनभने आई वाज इन्ट्रोभर्ट अब एक्लै बस्ने एक्लैमा म खुसी छु भन्ने खालको नि खुसी छु भन्दा पनि अब डर लाग्ने नि मेन त किन अरूसँग ओपन अप हुनु डर लाग्ने बोल्दाखेरि पनि अब ला कि सुन्छु कि गाली पो खान्छु कि भन्ने त्यो डर भयो हजुर हजुर इन्ट्रोभर्ट नै अब मान्छेहरू आउँदा पनि अब भागिहाल्ने थियो त्यस्तो खालको थियो नि अब अहिले चाहिँ अब इट्स लाइक टोटली डिफ्रेन्ट त्यो हेरिकन म आफूलाई जब हेर्छु अब ऐनामा अगाडि उभिएर हेरेर अब बात गरिन्छ नि मान्छे अब सायद अरूले गर्नुहुँदै हुन्न म चाहिँ के गर्छु आफूलाई जब ऐना अगाडि हेर्छु म आफूलाई पहिलाको र अहिलेको सोच्छु कि ममा कति फरक आउँदैछ किन त्यो चेन्जेस आउनु पनि जरुरी छ त चेन्जेस सुड बी इन पोजिटिभ वे क्या र आफूलाई हेर्छु खुसी पनि लाग्छ र कतिवटा कुरामा हेर्दाखेरि किन मलाई भन्ने पनि क्वेसन थियो बट स्टिल द्याट्स फाइन अनि त्यहाँदेखि 10मा अचानक मैले पार्टिसिपेट गर्दाखेरि चाहिँ मैले उही पाइनँ पोजिसनै पाइनँ केही पनि म कन्सोलेसन पाएँ तर सर्टिफिकेटमा मात्रै कन्सोलेसन छ तर प्राइज केही छैन होइन अन्त आई वाज टिज्ड बाई माई फ्रेन्ड्स अब कतिखेर मलाई अब हुन्छ नि अब तँ गर्नु सक्दैनस् छोडिदे भन्ने त्यहाँदेखि त्यस्तो गर्दाखेरि चाहिँ आई गट डिमोरलाइज त्यहाँदेखि बाबा आमाले पनि अलिकति अब बुझ्नु त हुन्थ्यो तर अब यो कुरा चाहिँ यसरी यहाँसम्म पुग्दो रहेछ भने त्यो सिचुएसन त्यस्तो थिएन नि त सो त्यसले गर्दाखेरि म पनि सोच्थेँ होइन हुँदैन होला भनेर मैले अब पेन्टिङ गिभअप गरिसकेको थिएँ किनकि म अलरेडी हारिसकेको थिएँ कम्पिटिसनमा त्यसले गर्दा म कम्पिटिसनले मलाई जज गर्नु थालेको थिएँ क्या मैले त्यहाँदेखि चाहिँ मैले आई स्टप पेन्टिङ फर 6 मन्थ त्यहाँदेखि अचानक फेरि एउटा कम्पिटिसन आउँदाखेरि चाहिँ आई प्र्याक्टिस इट फर 1 मन्थ वाटर कलर गर्दाखेरि चाहिँ सो विथ द गाइडेन्स फ्रम सर दिवाकर एन्ड सर कर्मा उहाँहरूको गाइडेन्सले गर्दाखेरि चाहिँ म वाटर कलर प्र्याक्टिस पुरा गरेँ त्यहाँदेखि फर्स्ट टाइम इन माई लाइफ आई गट फर्स्ट हुन्छ नि अब आई वाज सो ह्याप्पी त्यो हुँदाखेरि चाहिँ अब थ्याङ्कफुली म जहाँ बिएड गरेँ हर्कमाया कलेज है रिनोक एजुकेसन सोसाइटीले चाहिँ 3टै कलेज मिलेर चाहिँ फाउन्डेसन डे मनाउँथ्यो 21st फाउन्डेसन डे आई बिलिभ त्यतिखेर म पार्टिसिपेट गर्दाखेरि चाहिँ आई वाज अ स्टुडेन्ट त्यो टाइममा चाहिँ स्टुडेन्टहरूलाई पनि इङ्गेज गराउँथ्यो अहिले चाहिँ अब कलेजको मात्रै हुन्छ तर त्यो टाइममा चाहिँ स्टुडेन्टलाई पनि इङ्गेज गराउँदाखेरि चाहिँ आई गट फर्स्ट ऱ्याङ्क फर्स्ट पोजिसन त्यतिखेर चाहिँ आई गट प्राइज फ्रम द ह्यान्ड्स अफ श्री बागमती प्रसाद चाहिँ जो गभर्नर हुन्थ्यो पहिलाको उहाँको हातबाट पाउँदाखेरि चाहिँ आई गट मोटिभेटेड थियो अन्त मैले त्यो टाइममा मैले हरेस खाएको भए सायद मेरो लागि त आर्ट पनि हुँदैन रहेछ त्यसरी नबोल्ने हो झन् म केही नहुने रहेछु त्यहाँदेखि चाहिँ मैले बिस्तारै बिस्तारै अझै इन्ट्रेस्ट जागेँ कि म गर्छु यसमा अझै त्यहाँदेखि चाहिँ अलिअलि गऱ्यो क्लास 10 सकेर 11 पुग्दाखेरि चाहिँ आई जोइन न्यू स्कुल त्यतिखेर चाहिँ मेरो स्ट्रिम फेरि साइन्स भएकोले गर्दाखेरि अब वेदर आर्ट अर साइन्स भन्ने नि किनभने साइन्समा हुँदाखेरि अब आर्टको लागि टाइम छैन अनि त्यो पनि एउटा सानो सानो स्ट्रगल थियो अन्त र पनि मैले अब कतिवटा कुरामा कोही बेला आर्ट बेसी हुँदाखेरि आई हेज टु गेट स्कोल्डिङ फ्रम अ टिचर थियो अब आर्ट मात्रै हुँदैन यता साइन्समा पनि ध्यान दिएँ भन्ने अब सरले मलाई सल्लाह पनि दिनुहुन्थ्यो गाली पनि खान्थेँ कोही बेला होइन तर द्याट वाज फर मी अहिले बुझ्दाखेरि हजुर हजुर त्यस्तै भयो त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै आर्टलाई नै मैले अब स्कुल पढ्दाखेरि भनौँ चाहे कलेज पढ्दाखेरि भनौँ त्यसलाई नै पर्स्यु गरेँ एज अ प्यासन भनौँ त्यहाँ अलिअलि इन्कमहरू हुन्थ्यो त्यसबाटै मैले एजुकेसन पनि पर्स्यु गर्दै गर्दै अन्त फाइनली आई हेभ डन माई बिएड अहिले आई हेभ जोइन टिभी त्यसरी नै चलिरहेछ थ्याङ्क यू सो मच अनि तपाईँलाई what thing made you or who inspired you? मेरो लागि त अब सोर्स अफ इन्सपिरेसन इट्स लाइक एभ्री वान बट माई प्राइम इन्सपिरेसन इज माई पेरेन्ट किनकि उहाँ हुनुहुन्थेन भने मैले लाइफको लेसन बुझ्दिनँ त्यो एउटा म अब कतिवटा कुरामा सोच्छु नि अब एज अ टिचर म आफूलाई अलगै राखेर हेर्छु एज अ आर्टिस्ट म अलगै राखेर हेर्छु एज अ ह्युमन सोच्छु पहिला त्यो लेसन चाहिँ मैले कहिले पाएँ भने मेरो पेरेन्टकोबाट पाएँ फर्स्ट अफ अल इज माई लाइक सिन्सियरिटी टुवर्ड्स यर वर्क मैले मेरो बाबाबाट ठुलो लेसन पाएको कुनै पनि काम गर त्यसलाई 100% लिएर गर त्यो हुनुपर्छ त्यहाँबाट कमाउनु पर्छ भन्ने छैन त्यो कामलाई नै तिमीले सिन्सियर भएर गर त्यो मैले ठुलो लेसन पाएको र आमाकोबाट लेसन पाएको के भने माया गर्नु हरेक चिजलाई माया गर्नु
त्यो लेसन मैले ठुलो लेसन पाएको छु। म एज अ आर्टिस्ट टिचर भएर सोचेको होइन, यो एज अ ले म्यान भएर सोच्छु क्या जहिले पनि। किनभने अब वाट वी क्यान डु इज लाइक इन दिस वर्ल्ड इज लाइक वी क्यान जस्ट कन्ट्रिब्युट, वी क्यानट डु एनिथिङ बट वी क्यान जस्ट कन्ट्रिब्युट टु आवर कमिङ जेनेरेसन, त्यति मात्र हो। सो मेरो लागि प्राइमेरीली मेरो इन्सपिरेसन चाहिँ मदर फादर, त्यहाँदेखि आफ्टर द्याट मेरो सोसाइटीले चाहिँ अब यस्तो हुन्छ नि, कुनै कुरा चिज पनि अब बुझ्नुभन्दा अगाडि नबुझेको छ भने चाहिँ त्यहाँबाट तान्नुहरू यो हुँदैन भन्नुहुन्छ। तर त्यहीँ गरिसकेपछि सोसाइटीले पनि ठेल्छ क्या, अझै गर्नुपर्छ भने चाहिँ त्यहीँ ठेल्ने काम हुन्छ। त्यो चाहिँ कसले गर्ने हुन्छ, हाम्रोमा पनि त्यसको एउटा जिम्मेवारी छ कि मैले सोसाइटीलाई म चिनाउँछु यसरी भन्ने, कि जबसम्म आफूले आफूलाई चिनाउँदैन सोसाइटीले पनि ठेल्ने काम आउँदैन। सो मेरो लागि सोर्स अफ इन्सपिरेसन इज एभ्री वान, एन्ड आई अल्सो बिलिभ इन नेचर इज द ग्रेटेस्ट सोर्स अफ इन्सपिरेसन फर माई आर्ट वर्क, मेरो एज अ पर्सन होइन, बट फर माई आर्ट वर्क नेचर इज माई ग्रेटेस्ट सोर्स। किनभने त्यहाँ एभ्री चेन्जेस इन नेचर गिभ्स यु एन इन्सपिरेसन, यो राइट फ्रम द एन्ड टिल बटरफ्लाई हुन्छ नि, त्यो धेरै कुराहरू हामी सिक्न सक्छौँ। र how do you feel to be admired by people all over the country? Of course it gives me happiness, but प्राइड चाहिँ हुनु भएन, टु बी भेरी अनेस्ट। किनभने म एउटा सिम्पल मान्छे होइन, र सोसाइटीमा एउटै लेभलले बाँच्नु पाऊँ मलाई त्यही लाग्छ। किन प्राइड लिएर हिँड्यो, घमण्ड लिएर हिँड्यो भने कुनै दिन पनि मलाई केही हुनसक्छ। मलाई याद छैन नि पछिको दिनमा गएर होइन, म प्यासनले म नै हो भनेर अगाडि बढिराखौँ, तर मेरो पछाडि मान्छे छैन भने वाट्स द युज अफ द्याट। मलाई चाहिँ के लाग्छ भने प्यासन होस्, सबैसँग मिलेर बसौँ, सबै पनि सँगै अगाडि बढौँ, लेट्स ग्रो टुगेदर। त्यसो भयो भने चाहिँ आई फिल लाइक त्यसरी नै अगाडि बढ्छ भन्ने चाहिँ लाग्छ। सो है तपाईँलाई हाम्रो युथ्सहरूलाई कसरी इन्करेज गर्न चाहनुहुन्छ? त्यसै त हजुर अहिलेको जेनेरेसनलाई त अब के भन्नु, लाइक यु अल आर लाइक वेल इक्विप्ड विथ एभ्री रिसोर्सेस। खास हेर्नु पऱ्यो भने इभन हामी पनि त्यो जेनेरेसनमा छ जहाँ चाहिँ नहुनु र हुनु दुइटै भेटेको छौँ क्या त्यो जेनेरेसन। किनभने आई एम नट द्याट ओल्ड अल्सो, आई एम नट द्याट यङ अल्सो, बट त्यो जेनेरेसनमा भेटेँ जसमा चाहिँ नहुनु पनि याद छ र हुनुको भ्याल्यु पनि याद छ। र कसरी हुन्छ भन्दा चाहिँ अहिले सबै कुरा पाइरहेको छ भने वाइ नट टेक दिस अपर्च्युनिटी, लेट्स ग्रो होइन, सबैजना मिलेर राम्रो कुरामा लागौँ। लेट्स नट गेट इन्भल्भ इन्टु अदर थिङ्स विच हार्म्स अस एन्ड विच हार्म्स दिस सोसाइटी एज वेल होइन। सबैजना मिलेर अगाडि बढौँ, सबैजना मिलेर सोसाइटीलाई अगाडि बढौँ। र कसरी गर्ने भने आफ्नो प्यासन जुन छ त्यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो। र हामीले भन्छौँ, मेरो साथीहरूले मलाई भन्थ्यो कि मेरोमा त केही छैन ट्यालेन्ट भन्थ्यो, द्याट इज द रङ कन्सेप्ट मेरो लागि अहिले बुझ्दाखेरि चाहिँ। एज अ टिचर म आफूलाई पनि राखेर हेर्छु क्या, नानीहरू खुट्टामा राखेर म आफूलाई हेर्छु म के सोच्थेँ र असले कसो सोच्छ। मेरै साथीले त्यो समयमा के सोच्थेँ भने चाहिँ मेरोमा त ट्यालेन्ट छैन, शिव तिमीमा त ट्यालेन्ट छ, के त्यस्तो हुँदैन रहेछ क्या। सबैको आफ्नो ट्यालेन्ट छ नि, कतिजना बोल्नुमा राम्रो हुन्छ, कतिजना लेख्नुमा राम्रो हुन्छ, कतिजना नाच्नुमा राम्रो हुन्छ। दे हेभ गट लड अफ ट्यालेन्ट कि झन् अहिलेको टाइममा एउटै मान्छेकोमा धेरै ट्यालेन्ट पनि हुन्छ, मल्टी ट्यालेन्टेड कि। म त एउटा मात्रै हो, मेरो भनेको पेन्टिङ मात्र हो, म अरू केही गर्नु सक्दिनँ पनि होइन। यसरी अलिअलि कोही बेला बोल्छु, त्यति मात्र हो, पढाउनु सक्छु। तर अहिलेको नानीहरूमा हेऱ्यो भने दे प्ले गिटार, दे पेन्ट अल्सो, दे राइट अल्सो, दे हेभ गुड क्यालिग्राफी, लेख्नु पनि राम्रो लेख्छ होइन। दे हेभ गट ह्युज ट्यालेन्ट्स विदिन देम क्यु, बट द थिङ इज लाइक दे आर अनएबल टु एक्सप्लोर इट। किन भन्दाखेरि चाहिँ दे हेभ नट गट द्याट भ्याल्यु क्या। त्यो चिज पाउनुको लागि कति चाहिँ सङ्घर्ष गर्नुपर्छ, त्यो गर्नु थाल्यो भने निस्किनु जरुरी छ। किन कम्फर्ट जोनमा छ भने कहिले पनि क्रिएटिभिटी एक्सप्लोर हुँदैन, कम्फर्ट जोनदेखि अलिक माथि गयो भने मात्रै क्रिएटिभिटी एक्सप्लोर हुन्छ। र मलाई पनि त्यही लाग्छ। र अब आई डोन्ट नो मेरो आर्टवर्क कति कहाँसम्म के छ होइन, तर मैले चाहिँ जहिले पनि मेरो कम्फर्ट जोनदेखि माथि पुग्दाखेरि मात्रै आर्टवर्क स्टार्ट गरेको। किनभने मेरो आफ्नो जुन भावना पोखाउँछु म मेरो आर्टवर्कै थ्रुबाटै पोखाउँछु। किनकि एउटा मेरो माध्यम भनेको नै एउटा आर्टवर्क त हो मेरो लागि, न म्युजिक छ न अरू केही छ होइन। र त्यसरी नै गर्छु। र अहिलेको जेनेरेसनलाई म त्यही भन्छु, डु नट गेट फ्रस्ट्रेटेड इन लाइफ। अहिलेको लाइफ इज लाइक भेरी कम्पिटेटिभ, बट इट्स नट लाइक यु हेभ टु गेट फ्रस्ट्रेटेड एन्ड डिप्रेस्ड। ट्यालेन्ट छ, ट्यालेन्ट एक्सप्लोर गर न, म चाहिँ त्यही भन्छु। किनभने ट्यालेन्ट एक्सप्लोर गर्नु थाल्यो भने आफ्नो माइन्डलाई डाइभर्ट गर्नु सक्छ राम्रो कुरापट्टि क्या। इन्स्टेड अफ थिङ्किङ जस्ट सिटिङ एन्ड थिङ्किङ इन अ नेगेटिभ वे, यु क्यान जस्ट एक्सप्लोर यर ट्यालेन्ट, त्यहाँबाट अझै राम्रो भएर निस्किन्छ भन्ने मलाई लाग्छ। र है कतिखेर यस्तो पनि हुन्छ कि नानीहरू पुरा ट्यालेन्टेड हुन्छ है, उनीहरूले तर सोकेस गर्नु पाउँदैन बिकज अफ फ्यामिली प्रेसर है, कतिको फ्यामिली सपोर्टिभ हुँदैन, पेरेन्ट्सहरूले सपोर्ट गरिदिँदैन है।
सो तपाईँको मेसेज चाहिँ के छ फ्यामिलिज पेरेन्ट्सहरूलाई त्यहाँ है कसरी सपोर्ट गर्नुपर्ने? हजुर यो चाहिँ अब इम्पोर्टेन्ट क्वेसन हो अहिलेको लागि, अहिलेको जेनेरेसनमा, किनभने not only students are competing among themselves but parents are also, I believe, like they are also competing among themselves. किनभने मेरो नानीले पनि यो गरोस्, मेरो नानी आफ्नो इच्छा चाहिँ नानीमा हाल्छ, त्यो चाहिँ गर्नु हुँदैन। अब हुन त अब आई एम जस्ट अ टिचर राइट नाउ होइन, बट वाट आई फेल्ट इज लाइक एज अ टिचर वाट आई क्यान डु इज लाइक म नानीहरूलाई मोटिभेट गर्न सक्छु नि, तर त्यही मोटिभेसन पनि पेरेन्टबाट पाउनु पनि जरुरी छ यो। तर कस्तो मोटिभेसन हुनु भने अब एक्सेस मोटिभेसन हुनुपर्ने हो इन अ नेगेटिभ वे कि त राइटली मोटिभेटेड हुनु पर्यो नानीलाई चाहिँ, किनभने उसलाई पनि केही इच्छा हुन्छ। अब उसले अहिलेको टाइममा नानीहरू है ग्याजेटको छेउमै हुन्छन् र उनीहरूलाई के हुन्छ भने उनीलाई साथीभाइले कि त कसैले बजाएको, कसैले गाएको, कसैले पेन्टिङ गरेको देखेर उसलाई पनि गर्नु मन लाग्छ। मेबी उसलाई मनमा थट लिइसकेको हुन्छ कि म यो गर्छु भनेर, तर पेरेन्टले नसुनेको त होइन, लाइक पेरेन्ट्स इन स्टुडेन्टको लाइक चाइल्डको ग्याप हुनसक्छ कम्युनिकेसन। त्यतिखेर चाहिँ पेरेन्टले सोच्ला कि मेरो नानी चाहिँ डक्टरै हुनुपर्छ कि त मेरो नानी इन्जिनियरै हुनुपर्छ भन्ने सोच्ला होइन, तर स्टुडेन्टलाई चाहिँ मनमा के होला त्यो हुन्छ नि। अब त्यो ग्याप जुन ब्रिज बनिँदैछ बिचमा त्यसलाई चाहिँ पुर्नुपर्छ। र कसरी हो भन्दाखेरि चाहिँ पेरेन्टले नानीलाई बुझेर चाहिँ उसलाई के गर्नु मन छ लाइक हुन्छ नि, अब यही गर भन्ने चाहिँ होइन के अब लाइक तिमीले यो गर्छौ गर, तर म पनि यो चाहन्छु कि यो गऱ्यो भने ठिकै छ, तर गर्नु सकेन भने यो गर्दा पनि ठिकै छ होइन। लाइफमा उसलाई अप्सन दिनु पऱ्यो, किनभने प्रेसर बेसी जब हुन्छ उसले त्यसलाई ह्यान्डल गर्नु सक्दैन, र ह्यान्डल नगर्नु सक्दाखेरि दे गेट इन्भल्भ इन्टु डिफ्रेन्ट एक्टिभिटिज, ड्रगमा लाग्छ, सुसाइड गर्छ, विच इज हुँदैछ अहिले के जुन बेसी भइरहेको कुरा यही त भइरहेछ। डिप्रेसनमा जान्छ, डिप्रेसनको हायर स्टेट पुगेपछि ऊ सुसाइड गर्नु थाल्छ। त्यो हुनु चाहिँ भएन, किन भन्दाखेरि हामीले उनीहरूलाई बुझ्नु धेरै जरुरी छ। एन्ड वी बिङ अ टिचर अल्सो वी आर लाइक सेकेन्ड पेरेन्ट थियो, किनकि जति पेरेन्ट्स किन नानीहरू घरमा छ त्योभन्दा बेसी स्कुलमा हुन्छ नानी, 6-7 घन्टा बेसी चाहिँ हामीसँग हुन्छ नानी, र त्यतिखेर हामीले पनि नानीलाई बुझ्नु धेरै जरुरी छ। एज अ टिचर पनि र एज अ पेरेन्ट पनि नानीलाई बुझ्नु जरुरी छ, उसलाई के इच्छा छ र उसलाई त्यो कुरामा हामीले सपोर्ट गर्नुपर्ने। निदर लाइक हामीले चाहिँ होइन तैँले यही गर्नुपर्छ भन्ने चाहिँ होइन, किनभने हाम्रो त्यो जेनेरेसन भेटाएको जसमा चाहिँ यही गर्नुपर्छ भन्ने धेरै छ हाम्रो जेनेरेसन, किनभने चाहिँ त्यस्तो कन्सेप्ट खोलिएको थिएन। किन हाम्रो सिक्किममा त यो आर्ट भन्ने त बेसिकली पेन्टिङ त अलिक पछाडि भएको तर मान्छेले अलिक यसमा इच्छा पनि राख्दैन है। अन्त यसमा चाहिँ के भन्छ गर्छु भने पनि पेरेन्टले धेरैपल्ट सोच्छ कि यो गरेँ मेरो नानीले के गर्ला होइन। अब गरिसकेपछि उसले केही न केही सोचेर त गर्छ नि, त्यसलाई चाहिँ बरु उसलाई अझै मोटिभेट गरेर अझै हायर लेभलसम्म पुऱ्याउ भनेर चाहिँ मोटिभेट गर्नुपर्छ, एन्करेज गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसो गऱ्यो भने चाहिँ उसले के हुन्छ अल्टिमेटली गएर भने यो सोसाइटी चाहिँ एउटा जस्ट डक्टर इन्जिनियर टिचर मात्र नभएर सोसाइटी विल बी फुल अफ ट्यालेन्ट थियो। जतै गयो भने पनि एउटाले बजाइराख्ने एउटा गाइराख्ने सोसाइटी विल बी लाइक हुन्छ नि, इट विल बी लाइक फुल अफ फ्लाइङ कलर्स भन्ने मलाई लाग्छ क्या, जहाँ चाहिँ हिँड्दाखेरि पनि आफूलाई ब्राइट फिल पोजिटिभ फिल भइबस्ने। किनभने सोसाइटीमा हिँडिरहेछ ठुलो ठुलो प्रोफेसनमा त छ, तर एकअर्कासँग डिप्रेस भइरहेको, एभ्रिडे वर्क गरिरहेको होइन, तर मेन्टली रिटार्डेड भइरहेको, मेन्टली हजुर अनसेटिस्फ्याक्ट्री भइरहेको थियो। लाइक तपाईँले भन्नुभएको जस्तै जब गरिरहेछ बाहिरको लागि देखाएर खुसी छ, तर भित्र ऊ खुसी नै छैन, के गर्नु। तर ऊ आफ्नो ट्यालेन्ट है चारैपट्टि हिँड्दाखेरि सबैजना ट्यालेन्टेड मान्छे भेटिरहेछ भने सोसाइटी सबै खुसी हुन्छ जस्तो भन्ने मलाई लाग्छ क्या। त्यसरी नै चाहिँ अन्त अझै राम्रो भएर जान्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ अब सबैको रोल इम्पोर्टेन्ट छ क्या, हामी पेरेन्ट टिचर एभ्री वान सोसाइटीमा जो पनि छौँ हामी सबैको यसमा हक बन्छ कि हामीले एकअर्कालाई अगाडि बढाउने भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच सर है, तपाईँको दिस वाज अ भेरी भेरी ग्रेट ह्युज मेसेज टु आवर सोसाइटी है। र हामी हाम्रो सोको अन्ततिर आइपुगिरहेको छौँ र इट वाज भेरी नाइस टु हेभ यु हियर टुडे है सर। सो तपाईँ यसरी नै है उन्नति गरेको देख्नु पाऊँ, हामीले इन्टरनेसनल लेभलमा पनि देख्नु पाऊँ है। यो चाहिँ हाम्रो सबै सम्पूर्ण SKM 25 परिवर्तनकोबाट तपाईँलाई धेरै नै शुभकामना छ। र यसरी नै हामी आउँदो दिनमा है यङ ट्यालेन्ट्सलाई लिएर आउनेछौँ र स्टे ट्युन्ड एन्ड स्टे सेफ। थ्याङ्क यू, नमस्कार। नमस्कार तसिदिले फ्यापुलो खाम्री अस्सलाम वालेकुम एन्ड सत श्री अकाल गाइस। आज हामी यहाँ फ्लावर एक्जिबिसन यो के अरे द कसलाई प्रमोट गर्नु भन्दै थियो, यहाँ आउनुहोस् न।
यो चाहिँ वाइटल हो फ्लावर एक्जिबिसन हुन्छ यहाँ चाहिँ हो र यहाँ चाहिँ तपाईँले धेरै जति पनि अर्किड पाइन्छ सिक्किममा अलमोस्ट सबै अर्किडहरू तपाईँले पाउन सक्नुहुन्छ जति पनि भेराइटिज अफ अर्किड छ र अरू अन्य फुलहरू पनि छ तपाईँको रोज छ तपाईँको यो यसलाई के भन्छ यो ब्युटिफुल फ्लावर मलाई नाम त थाहा भएन र पनि इट्स भेरी ब्युटिफुल र धेरै धेरै किसिमको फ्लावर्सहरू पाउँछ है लाली फुल र आउनुहोस् यो जग्गाको एउटा मजा लिनुहोस् फ्यामिलीसँग आउनुहोस् एन्ड गाइस हामी चाहिँ किन आएको थियो भन्दाखेरि चाहिँ हाम्रो शिव सरको इन्टरभ्यू लिनु है उहाँ धेरै नै बिजी म्यान हुनुहुन्छ भर्खर आइपुग्नु भयो एन्ड हाम्रो शिव सर मेरो भ्युवर्सलाई यसो से हाई हेलो के छ अलिकति हजुर के छ खबर यसो खै आजको राम्रै भयो भनौँ अब त के भन्नु कहिले बोलेको है ब्लगमा अपडेट हुनेछ है ब्लगमा हेर्नुहोस् होइन ब्लगमा सबै कुरा देख्नेछ तपाईँहरूले फुल इन्टरभ्यू म हालिदिनेछु है के कस्तो हाम्रो सेसन हुन्छ स्टे ट्युन एन्ड यहाँ हाम्रो मनिषा म्याडम हुनुहुन्छ है यहाँ फ्लावर एक्जिबिसनमा के छ तपाईँलाई यसो केही छैन भन्नुपर्ने आज पुरा जाडो भयो पुरा चिसो रहेछ आज दिन यति जाडो छ एन्ड बिजाल सर के छ मेरो त के भन्नु अब त्यही हो राम्रो भयो मजा आयो समितलाई यसो सब्सक्राइब कमेन्टहरू गरिदिनुहोस् ल सुन्नु हुँदै होला सो गाइस तपाईँहरूलाई है फुल इन्टरभ्यूसँग अपडेट गर्नेछु र गाइस हाम्रो यहाँ ताला पनि धेरै धेरै धन्यवाद है यहाँ इन्टरभ्यू सेसनमा चाहिँ उहाँले धेरै सपोर्ट गर्नुहुन्छ हजुरको नाम के छ रमेश गुरुङ चियरहरूदेखि है सबै कुरा प्रोभाइड गरिदिनु भयो एन्ड म्युजिक नर्मली प्ले हुन्थ्यो त्यो पनि साइलेन्ट गरिदिनु भयो है सो थ्याङ्क यू दिदीलाई पनि तपाईँ पनि यहाँ हुनुहुन्छ है सो यहाँ फ्लावर एक्जिबिसन आउनुभयो भने चाहिँ यहाँ सबैजना भेट्नुहुनेछ सो गाइस यो फ्लावर एक्जिबिसनको नाम के छ सिक्किम फ्लावर्स हो सिक्किम फ्लावर्समा आउनुहोस् है